नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर बेरोजगारीलाई ऋण दिन थाल्यो। स्नातकको प्रमाणपत्र देखाउनेलाई 1 लाखदेखि 4 लाख रुपैयाँसम्म ऋण। दिक्तेल रूपाकोट मजुवागढीमा देशकै पहिलो बाटो परीक्षण प्रयोगशाला स्थापना। गाउँमै पुग्यो पशुको कृत्रिम गर्भधानदेखि उपचारसम्मको सुविधा। देहाती गाउँमा हरेक दिन घन्किन्छ पञ्चे बाजा। समूह नै बनाएर बाजा संरक्षणमा जुटे बागमतीका महिला। पालिकाको पैसामा महिलाको सिप परेपछि गाउँमा विस्थापित हुँदैछन् आधुनिक बाजा। महिला समूहले जोगाउँदैछ 5 खालको तरकारी साग। समूह बनाएर गरिएको खेतीबाट मनग्गे आम्दानी। वर्षमै 5 लाखसम्म खल्तीमा हाल्छन् महिला दिदीबहिनी। नर्जाखानीमा हट्यो 1 घण्टा लगाएर खानेपानी ल्याउन जानुपर्ने बाध्यता। एक घर एक धाराको योजना बन्यो साकार। र समृद्धिको बाटोमा कोहलपुर नगर। गोल पार्कमा 10 तलाको भ्यू टावर ठडिँदै। कबड हल बत्सालादेखि सिटी पार्कसम्मका योजनाले पाउँदैछ सार्थकता। नगरको पैसामा जनताको साथ। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। स्वदेशमा काम नपाएर विदेशिनेको संख्या घट्न सकेको छैन। उसो त स्वदेशमै गरी खाने भन्दा विदेशमा रमाउने मन हुनेहरूको संख्या पनि प्रशस्तै छ। धेरै जसो भने स्वदेशमा रोजगारीका अवसर नपाएर, जीविकाको मेसो नपाएर नै खाडी लगायतका मुलुकमा जाने गरेका छन्। यदि स्वदेशमै आम्दानी र जीविकाको कुनै उपाय भए उनीहरू किन जान्थे होला र 50 डिग्रीको तापमा श्रम गर्न? पाल्पाको बगनासकाली गाउँपालिकाले स्थानीयलाई गाउँमै रोक्न स्वरोजगारका लागि एउटा जुक्ति निकालेको छ। पाल्पाबाट पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट। युवाहरू शिक्षित छन् तर बेरोजगार हुनु परेको छ। बेरोजगारीकै कारण कति विदेश पलायन भइरहेका छन् भने कतिपयले गाउँघरमै अनुत्पादक काममा समय खेर फालिरहेका छन्। यो तीतो यथार्थलाई मध्यनजर गर्दै पाल्पाको बगनासकाली गाउँपालिकाले नयाँ जुक्ति निकाल्यो। उद्यम गर्ने रुचि भएका परिश्रमी तर पुँजी नभएर अन्यलमा परेका बेरोजगार युवालाई बगनासकालीले शैक्षिक प्रमाणपत्र धितो राखेर कर्जा दिन थालेको छ। स्नातक उत्तीर्ण गरेका व्यक्तिले गाउँपालिकामा सामूहिक र व्यक्तिगत रूपमा प्रमाणपत्र पेश गरेपछि बिना ब्याज ऋण पाइरहेका छन्।
यो ऋण समूहले भए 4 लाख र व्यक्तिले 1,10,000 रुपैयाँसम्म पाउँछन्। ऋण पाउने सुविधा भएपछि युवालाई यो कार्यक्रमले व्यवसाय थाल्न ऊर्जा थपिदिएको छ। अहिले यहाँका युवाहरू कृषि तथा पशुपालनमा व्यस्त छन्। शिक्षित बेरोजगारलाई धमाधम उद्यमी बनाउँदैछ बगनासकाली गाउँपालिका। र रामचन्द्र बस्याल सरको शैक्षिक प्रमाणपत्र दितो राखेर 1 लाख रुपियाँ निर्व्याजी पाएको। अनि अरू खासै त्यस्तो पाइप किन्न भनेर अनि 10,000 रुपियाँ पनि पाएको। अरू खासै त्यस्तो ठुलो सहयोग केही पनि छैन। युवाहरूले अनुदान रकम लिएको 2 वर्षभित्र ऋण फिर्ता गर्नु पनि प्रावधान बनाएको छ गाउँपालिकाले। उक्त समयमा रकम फिर्ता गर्दा 5% छुट समेत पाइन्छ। आर्थिक वर्ष 75-76मा 2वटा कृषक समूह र 6 जना शिक्षित बेरोजगारलाई यो रकम गाउँपालिकाले प्रदान गरेको थियो। 10 लाख रुपैयाँको कोष स्थापना गरी सुरु भएको यो कार्यक्रम प्रभावकारी देखिएपछि गाउँपालिकाले थप रकम वृद्धि गर्ने तयारी थालेको छ। बगनासकाली गाउँपालिकामा जस्तै शैक्षिक जस्तै बेरोजगार युवाहरू कमसेकम बिए पास गर्नुभएको छ, हाम्रो सर्टिफिकेट छ, अब हामी केही काम पाइएन भने जुन उहाँहरूले भन्नुभयो 75-76को बजेट अब हामीले के गर्नु त, एउटा केही सुरुवाती भए पनि उहाँको त्यो प्रमाणपत्रलाई सम्मान गर्नुपर्छ भनेर हामीले त्यो उहाँहरूको ब्याचलर पास गरेको सर्टिफिकेट धितो राखेर बिना ब्याज 2 वर्षसम्म उहाँले काम गर्नुभयो अथवा 1 वर्षसम्म काम गर्नुभयो भने 5% अनुदानमा फेरि हामीले उहाँलाई बिना ब्याजमा हामीले त्यो सर्टिफिकेट धितो राखेर हामी लोन दियौँ। पढेर पनि जागिर पाइएन वा व्यवसाय गर्न सकिएन भन्ने युवाको जमात ठूलो छ। यो जमातलाई खाडी पठाउने कि आफ्नै गाउँघरमा राख्ने भन्ने कुरा स्थानीय सरकारका कार्यक्रममा पनि भर पर्छ। त्यसैले यस्ता कार्यक्रम कार्यान्वयन गर्न र युवालाई आत्मनिर्भर अनि स्वरोजगार बनाउन किन कन्जुसाइ गर्नु जनप्रतिनिधि र स्थानीय सरकारले? जमिन प्रशस्त छ तर उक्त जमिनको उर्वरा शक्ति कति छ भनेर थाहा नपाउँदा किसान मर्कामा परिरहेका छन्। आफूले खेती गर्ने माटोको राम्ररी जाँच गर्ने हो भने पहिल्यै उक्त माटोमा के गर्ने भन्ने निर्णय गर्न सकिन्थ्यो। यसरी नै निकै लगानी गरेर सुरु गरिएको पशुपालन अनि आवश्यक उपचार र जाँचका प्रविधिको अभावमा त्यसै घाटा बेहोरिरहेका छन् किसानले। यही कुरालाई ध्यानमा राखेर खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाले सुरु गरेको छ प्रयोगशाला। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। खेतबारीको माटो जाँच्नुहोस् या पशु बिरामी हुँदा उपचार गर्न सधैँ सदरमुकामदेखि काठमाडौँसम्म धाउँथे खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाका किसान। पालिका योजनाबद्ध रूपमा अघि बढेपछि स्थानीयको शास्ति अहिले हटिसकेको छ। नगरपालिकाले सोलमामा 4,96,000 रुपैयाँको लागतमा माटो प्रयोगशाला बनाएपछि झोलामा माटो बोकेर पालिका केन्द्र पुगे हुन्छ स्थानीयलाई। तर अहिले त हाम्रो घर दैलोमा हाम्रै ओडामा चाहिँ आउँदाखेरि हामीलाई चाहिँ किसानहरूलाई धेरै हामी खुसी छौँ, धेरै हर्षित छौँ। किन भनेदेखि अब अहिले त हाम्रो त घर दैलोमा आएको छ माटो। हामीले चाहिँ माटो ल्याब गराउनु र अब पशुहरूलाई चाहिँ अब पशुहरूको पनि ल्याब गराउनु पाउँदाखेरि त अहिले हामी खुसी छौँ। डिजिटल सोयल टेस्टिङ मिनी ल्याब बनाएको छ नगरले। यसबाट माटोमा भएका नाइट्रोजन, फस्फोरस, पोटासियम लगायतका 14वटा तत्त्वको मात्रा यकिन गर्न सकिन्छ। आधुनिक कृषि तथा पशु प्रयोगशाला नगरको अर्को उपलब्धि हो, जसबाट पशुको स्वास्थ्य परीक्षण, सर्जिकल अपरेसन, कृत्रिम गर्भाधान लगायतका कार्य सहज रूपमा गर्न सकिनेछ। कृषि तथा पशु प्रयोगशाला हो जहाँ हामीले डिजिटल सोयल टेस्टिङ मिनी ल्याब स्थापना गरेका छौँ। त्यससँगै अरू विभिन्न सामग्रीहरू, उपकरणहरू यहाँ हामीसँग रहेको छ, जसका माध्यमले हामीले रोग तथा किराहरूको सही पहिचान गर्न र किसानहरूलाई विशेषज्ञ सेवा प्रदान गर्न सक्ने अवस्थामा पुगेका छौँ। डिजिटल सोयल टेस्टिङ मिनी ल्याब स्थापना गर्ने दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका देशकै पहिलो पालिका पनि हो। यो ल्याबका माध्यमबाट अन्नबालीमा लाग्ने रोग तथा किराको पहिचान गर्न सकिने हुँदा किसान अन्यत्र धाउनुपर्ने छैन। माटो परीक्षण लगायतका परीक्षणहरूको यहीँबाट हामी रिजल्ट दिन सक्छौँ। यो टाइपको ल्याब यो पहिलो ल्याब नै होला भन्ने हामीलाई विश्वास छ। किनभने हामीले पनि यहाँबाट चाहिँ नमुना पठाएर 10-15 दिन 20 दिन पछाडि हाम्रो रिजल्ट आउँथ्यो। अब हामी यहीँबाटै यसको चाहिँ रिजल्ट सजिलै दिन सक्छौँ। दिक्तेल रूपाकोटले अर्गानिक नगर बनाउने अभियानलाई सार्थक बनाउन सोलमामा कम्पोस्ट मल र बायोग्यास प्लान्ट पनि बनाइसकेको छ। माटो परीक्षणदेखि पशुको कृत्रिम गर्भाधानसम्मका सुविधा पाएपछि यहाँका स्थानीय परम्परागत खेती र पशुपालनबाट अवश्य पनि माथि उठ्नेछन्।
कुनै जमाना थियो बेहुलालाई घोडामा राखेर पञ्चेबाजाको तालमा घाँस काट्नु खुर्किएर आयो जोबान हुर्किएर बोलको लोकगीत घन्काउँदै जन्तीको लस्कर बेहुली लिन जान्थ्यो। बेहुली अन्माउँदा होस् वा कन्यादान दिँदा दमाहा, झ्याली, ट्याम्को, ढोलक र सनाईको आवाजले बिहे घरसँगै टोल नै गुन्जयमान हुन्थ्यो। अहिले त्यो ठाउँमा हिन्दी गीत काँटा लगा भन्दै कम्मर हल्लाउँदैमा बिच्छ व्यवहार। परम्परागत बाजाको संरक्षण गर्ने कसले? चिन्ताको भुमरी बीच सर्लाहीको बागमती नगरपालिकाका महिला यति बेला पञ्चेबाजा संरक्षणमा जुटेको उत्साहको खबर छ। पालिका खबरदाता एसपी थापाको एक रिपोर्ट। कुनै बेला गाउँ गाउँमा समूह नै बनाएर विवाह जस्ता उत्सवमा बजाइने पञ्चेबाजा अचेल हाजिरी जवाफमा सीमित हुन थालेको छ। पञ्चेबाजामा कुन कुन बाजा पर्छ भन्दै लोकसेवा घोक्ने जमात पनि ठुलै छ। तर यो बाजा बजाएर विवाह लगायत उत्सवलाई उल्लासमय बनाउने समूह भेटिनै मुस्किल छ। पञ्चेबाजा नै लोप हुने अवस्था आएपछि सर्लाहीको बागमती नगरपालिकाका स्थानीय बाजा संरक्षणमा अग्रसर भएका छन्। स्थानीयको पञ्चेबाजा संरक्षणको जागरमा बागमती नगरपालिकाका जनप्रतिनिधिले पनि साथ दिएका छन्। नगरपालिकाको 1 नम्बर र 4 नम्बर वडाका महिलाहरू समूह नै गठन गरेर पञ्चेबाजा संरक्षणमा जुटेपछि गाउँ आसपासमा पञ्चेबाजाको धुन घन्किन थालेको छ। ब्यान्ड बाजा अर्डर गरेर उत्सव मनाउने स्थानीय बिस्तारै परम्परागत पञ्चेबाजामा झुम्न थालेका छन्। बाजा संरक्षण गर्न स्थानीय यसरी जुटे कि एक्लो प्रयासले सम्भव नहुने भएपछि महिलाहरूले समूह नै बनाए, बाजा बजाउन सिके। अहिले एक ठाउँ भेला भयो कि बाजा गन्काउन थालिहाल्छन्। हामीले अब यस्तै समूह जम्मा भएर सबै सरसल्लाह गरेर हामी पनि यस्तो यो हराइसकेको बाजागाजालाई हामी पनि संरक्षण गरौँ, हराउन नदिउँ भनेर हामी अघि बढ्यौँ। हिजो आज बिहे व्रतबन्धमा अङ्ग्रेजी बाजा बज्छ। युवा पुस्ताको पनि यसैमा रुचि बढेको छ। यस्तो अवस्था आइसक्यो कि हाम्रा मौलिक बाजा विलय हुने खतरामा छन्। बागमतीका महिला समूहको यो प्रयासपछि युवा पुस्ताले दमाहा, झ्याली, ट्याम्को, ढोलक र सहनाई मात्र चिनेनन्, बजाउन जान्ने समेत भए। यो पहिला हाम्रो पश्चिम तनुङ, लमजुङ, गोर्खा यो स्याङ्जातिर बिहा बदल हुँदाखेरि हाम्रो पञ्चेबाजाको नै चल्ती थियो। अनि हामी यो आस्ते आस्ते लुप्त हुँदै जान लाग्दाखेरि हामी सर्लाही पश्चिमबाट आएको सर्लाहीको बसोबास अहिले गरेछ, हामीले पश्चिमबाट नै मगाएर यो ल्याएको। पञ्चेबाजा संरक्षणमा यहाँका स्थानीयले देखाएको उत्साहप्रति बागमती नगरपालिकाका जनप्रतिनिधि पनि खुसी छन्। अभियान सफल बनाउन यो समूहलाई सहयोग नगर्ने कुरै भएन जनप्रतिनिधिले। यो पञ्चेबाजाले यो उहाँले राखेको कार्यक्रमले यो हाम्रो सर्लाही जिल्ला नै प्रभाव हुनेछ र हुन्छ भन्ने विश्वास लागेको छु। नेपालको मौलिक पहिचानसँग जोडिएको पञ्चेबाजा संरक्षणमा सर्लाहीको बागमतीका महिला समूहले देखाएको उत्साह निकै प्रशंसनीय छ। अब सर्लाहीमा हुने विवाह व्रतबन्धमा मात्र होइन, यो समूह नेपालका जुनसुकै स्थानमा बाजा बजाउन पुग्नेछ। पुग्ने मात्र होइन, इच्छा हुनेलाई सिकाउँदै पनि हिँड्नेछ। सर्लाहीबाट सुरु भएको पञ्चेबाजा संरक्षण अभियानबाट अन्य पालिकाले पनि धेरै कुरा सिक्न जरुरी छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले प्राकृतिक स्रोत व्यवस्थापनमा तपाईँको स्थानीय तहको भूमिका कस्तो छ भनेर नवलपरासी पश्चिम र बागलुङवासीलाई सोधेका छौँ। जनप्रतिनिधिहरूको भूमिका सुन्नेदेखि छ। बरु उनीहरूले प्राकृतिक स्रोत र साधनको संरक्षण गर्नभन्दा जसरी हुन्छ त्यस्तो दोहन गर्नमा संलग्नहरूको संरक्षण गर्ने यो वा त्यो बाहनामा त्यो भइरहेको पाउँदछौँ। जनप्रतिनिधिहरूको भूमिका चाहिँ एकदम न्यूनै देखिन्छ, किनभनेपछि जनप्रतिनिधिहरू चाहिँ अहिले प्राकृतिकको संरक्षण गर्न छाडेर उल्टै बाटो बढी बनाएपछि, बाटो खनेपछि आफू अर्कोचोटि चुनाव जित्नको लागि दोहन गर्नको लागि एकदम त्यस्तो खटिरहनु। जनप्रतिनिधिहरूको भूमिकालाई हेर्दा अहिले सुन्दिनै देखिन्छ। जस्तो यो वातावरण संरक्षण ऐनहरू, नियमावलीहरूको यसलाई फलो गरेर काम गरेको देखिन्छ। त्यति राम्रो चासो देखाएको देखिएको छैन, किनकि जुन साधनहरू बचाउनु पर्ने हो
ती बचाउनु पर्ने देखिएको छैन, खोजीहरू गरिएको देखिएको छैन है, संरक्षणमा लागेको देखिएको छैन। जनप्रतिनिधिहरूको यसमा विशेष चासो दिनुपर्ने हो, जुन चासो दिनुपर्ने हो त्यो चासो पाइएको देखिएन। अहिलेसम्मलाई त ठिकै छ गरिरहेछ होइन। अब ठेक्कापट्टा उहाँहरूले गर्ने भइसकेपछि संरक्षण पनि उहाँहरूले गर्नुपर्छ, त्यही पनि अझै विशेष संरक्षणलाई जोड दिनुपर्छ भन्ने लाग्छ मलाई। स्थानीय तहमा चाहिँ प्रायः स्रोत साधनहरू चाहिँ उहाँहरूले आफ्नै किसिमले चाहिँ ठेक्कापट्टा दिने गर्नुभएको छ। तर जति हुनुपर्ने संरक्षण सुरक्षा खोला नालाहरूको संरक्षण हुनुपर्ने वन जङ्गलहरूको संरक्षण हुनु त्यो चाहिँ भएको छैन। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसैको विश्राम अघि मूल खबर। बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर बेरोजगारीलाई ऋण दिन थाल्यो। स्नातकको प्रमाणपत्र देखाउनेलाई 1 लाखदेखि 4 लाख रुपियाँसम्म ऋण। दिक्तेल रूपाकोट मजुवागढीमा देशकै पहिलो बाटो परीक्षण प्रयोगशाला स्थापना। गाउँमै पुग्यो पशुको कृत्रिम गर्भधानदेखि उपचारसम्मको सुविधा। देहाती गाउँमा हरेक दिन घन्किन्छ पञ्चे बाजा, समूह नै बनाएर बाजा संरक्षणमा जुटे बागमतीका महिला। पालिकाको पैसामा महिलाको सिप परेपछि गाउँमा विस्थापित हुँदैछन् आधुनिक बाजा। महिला समूहले जोगाउँदैछ 5 खालको तरकारी साग। समूह बनाएर गरिएको खेतीबाट मनग्गे आम्दानी। वर्षमै 5 लाखसम्म खल्तीमा हाल्छन् महिला दिदीबहिनी। नर्जाखानीमा हट्यो 1 घण्टा लगाएर खानेपानी ल्याउन जानुपर्ने बाध्यता। 1 घर 1 धाराको योजना बन्यो साकार। र समृद्धिको बाटोमा कोहलपुर नगर गोल पार्कमा 10 तलाको भ्यू टावर ठडिँदै। कबड हल बत्सालादेखि सिटी पार्कसम्मका योजनाले पाउँदैछ सार्थकता। नगरको पैसामा जनताको साथ। पछिल्लो समय जनप्रतिनिधिहरूले घर दैलोमै पुगेर जनताका गुनासा सुन्नेदेखि आफ्नो पालिका क्षेत्रभित्रको विकास निर्माणलाई अगाडि बढाउने योजना बनिरहेका छन्। हरेक जसो पालिकामा रहेका अमूल्य प्राकृतिक, सांस्कृतिक, धार्मिक र ऐतिहासिक सम्पदाको संरक्षण र विकासका योजना भर्खरै आउन थालेका छन्। यसको नमुना हेर्न पश्चिम नवलपरासीको बर्दघाट नगरपालिका 5 मा रहेको ऐतिहासिक तथा धार्मिक स्थल कञ्चनगढीको संरक्षण र प्रचार प्रसारमा जनप्रतिनिधिहरूले गरेको प्रयास निहाल्न सकिन्छ। नवलपरासी पश्चिमबाट पालिका हुर्दाता रवि पाण्डेको एक रिपोर्ट। 30 वर्षदेखि गाउँवासी बाहेक अरूलाई पत्तै नभएको पश्चिम नवलपरासीको बर्दघाट नगरपालिकामा रहेको ऐतिहासिक धार्मिक स्थल कञ्चनगढीको संरक्षण गर्न बर्दघाटका जनप्रतिनिधिहरू जुटेका छन्। जनप्रतिनिधिको विकास मोहकै कारण अहिले यहाँ सडक बिजुली पुर्याउने काम सुरु भएपछि स्थानीय स्तरमै कञ्चनगढीको बहस चुलिन थालेको हो। नगरपालिकाकै विकट चुरे स्थल कञ्चनगढीमा विकासका आधारभूत पूर्वाधार निर्माण सुरु भइसकेका छन्। चुरे पहाडको काखमा रहेको मनोरम कञ्चनगढीलाई संरक्षण गरेर आन्तरिक पर्यटक भित्र्याउने बर्दघाटका जनप्रतिनिधिको योजना छ। हामी स्थानीय जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि कञ्चनगढी बर्दघाट नगरपालिकाको वडा नम्बर 5 मा रहेको एउटा पर्यटकीय स्थल हो, जसलाई हामीले नेपालका 100 वटा गन्तव्य स्थलमध्ये पार्न सफल भएका छौं र त्यसको गुरुयोजना तयार गरेर त्यहाँ जाने बाटोको पनि हामीले स्तरीकरण गर्ने काम गरेका छौं। यहाँ ढुङ्गामा कुदिएका विभिन्न आकृति, स्वस्तिक चिन्ह, ओखल आकारका ढुङ्गाहरू र ढुङ्गाबाट बनेका प्राचीन इँटा देख्न सकिन्छ। हाल गढी पुग्ने खुड्किला, वनभोज स्थल, मन्दिर तथा विभिन्न संरचना बनाइएका छन्। शङ्खुवानीबाट बाटो ग्राभेल गरेर सहज रूपमा कञ्चनगढी पुग्न सक्ने बनाइएको छ। बाटो सजिलो भएको कारणले मान्छेको आवत जावत बढी भएर अब त्यो अलिक प्रचारमा कञ्चनगढी भनेर अब प्रचार भइरहेको छ र अब आगामी दिनमा पनि अब यसलाई अब राम्रो बनाउने सोचमा हामी छौं। बर्दघाट नगरमा थुप्रै ऐतिहासिक तथा पर्यटकीय स्थल छन्। यहाँ मनोरम संसारकोट, ऐतिहासिक बुद्धमङ्गल ताल, त्रिनेत्रेश्वर धाम लगायतका स्थल छन्। जनप्रतिनिधि आएपछि गढीले मुहार फेर्दैछ। पहिला भन्दा त अहिले धेरै चाहिँ राम्रो भयो। म अझै बहुत खुसी छु र सबभन्दा चाहिँ त्यहाँ
उत्खनन गरेर त्यहाँ पनि एउटा चाहिँ समस्या भइदिए त झन् राम्रो हुन्थ्यो मेरो त्यही नै चाहिँ सोचाइ छ। बर्दघाटका पर्यटन स्थलको एकीकृत योजना बनाउन सके लुम्बिनी आउने पर्यटकहरूलाई यहाँ ल्याएर नगरपालिकाको आम्दानी बढाउन सकिन्छ। त्यसैले होला जनप्रतिनिधि पछिल्लो समय थप सक्रिय छन्। समाजको आधा हिस्सा अर्थात् आधा आकाश ढाकेका महिलालाई विभिन्न आरक्षण दिइए पनि अहिलेसम्म उनीहरूको दैनिकी चुलो चौकोमै समेत छ। एकाध सहरिया र लेखपढका महिला बाहेक ग्रामीण क्षेत्रमा यस्ता विशुद्ध गृहिणी महिलाको संख्या ठूलै छ। तर काभ्रेको पाँचखाल नगरपालिकाका गृहिणीहरूले भने 60वटा महिला समूह बनाएर श्रीमानको गोजी खोताल्नु नपर्ने गरी सामूहिक तरकारी खेती गरेर आत्मनिर्भर हुने अभियान सुरु गरेका छन्। काभ्रेबाट पालिका खबरदाता सजना आचार्यको एक रिपोर्ट। कृषिका लागि उर्वर काभ्रेको पाँचखाल नगरपालिकाका महिलाहरू सामूहिक तरकारी खेती गरेर आत्मनिर्भर हुने अभियानमा लागेका छन्। महिलाको परनिर्भरता तोड्ने अभियानमा नगरपालिकाले समेत अनुदान तथा बिउ बिजनमा सहयोग गरेको छ। महिलाको जाँगर र नगरको भरथेगले महिला कामकाजी मात्र भएका छैनन्, मनज्ञ आम्दानी पनि गर्दैछन्। बिन्दवासिनी कृषक महिला समूहमा आबद्ध 26 जना महिलाले अहिले 4 रोपनी जग्गा भाडामा लिएर मौसमी तथा बेमौसमी तरकारी, आलु, प्याज, काउली, गोलभेडा, धनियाँ, लसुन, साग आदि लगाएका छन्। पाँचखालका अधिकांश स्थानीयहरूले आफ्नो जग्गामा व्यक्तिगत रूपमा तरकारी खेती गरे पनि कृषिबाट आउने आम्दानीमा धेरैजसो पुरुषको मात्रै पहुँच हुने र आफ्नो हातमा पैसा नपर्ने भएपछि गृहिणी महिलाहरूले आर्थिक रूपले आत्मनिर्भर बन्न समूह बनाएरै कृषि उत्पादन सुरु गरेका हुन्। थोरै समय बचाएर हैन, हप्ताको 1 घण्टा 2 घण्टा 3 घण्टा बचाएर यहाँ गरेको हाम्रो थोरै पैसाले, आफ्नै व्यक्तिगत पैसाले यहाँ लगानी गरेर यहाँको आम्दानी हामीले खर्चन पायौँ नि त, अनि हामी आफू स्वावलम्बी हुने भयौँ कि। कोरोना महामारीका कारण तरकारी बिक्री नहुने भएकाले तत्काल थोरै जग्गामा खेती गरे पनि अवस्था सामान्य भइसकेपछि भने यसलाई बढाएर नयाँ नयाँ प्रविधि र विषादी तरकारी उत्पादन गर्ने सोचमा छन् महिलाहरू। पाँचखालको सुमेरु महिला कृषक आमा समूहले लगभग 400 रोपनी जग्गामा विषादी रहित तरकारी खेती सुरु गरेको छ। रासायनिक विषादीले हामीहरूलाई हरेक रोग लाग्थ्यो र हामीहरूको पैसा पनि खर्च हुन्थ्यो भने त्यसमा एक हामीहरूको पैसा बच्यो र अर्को हामीहरू विषादीबाट विभिन्न थरीको रोग लाग्ने थियो भने त्यस रोगबाट पनि हामी बच्यौँ र उब्जाउ पनि हामीहरूको राम्रै भइराखेको छ र माटो बिग्रिनबाट पनि जोगियो। सामूहिक तरकारी खेतीबाट महिलाहरूले व्यक्तिगत रूपमा कम्तीमा वार्षिक 5 लाख सजिलै कमाउन सक्ने भएका छन्। नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरेर माटो परीक्षण गर्न सोइल टेस्टिङ ल्याब स्थापना गरेको छ भने अर्गानिक तरकारी खेती उत्पादनमा सहयोग गर्दै आएको छ। प्रत्येक वडामा चाहिँ नि पाठशालाहरू हामीले आइपिएम पाठशालाहरू सञ्चालन गरेका छौँ र कृषकहरूलाई हामीले बुझाउने काम गरेका छौँ। अर्ग्यानिक मल, अर्ग्यानिक विषादी प्रयोग गर्यो भने अझ बढी चाहिँ उत्पादन हुन्छ भनेर र अहिले हामीहरूको तरकारीमा कुनै पनि देशभरिको चाहिँ नि नगरपालिका या गाउँपालिकाबाट उत्पादन हुने तरकारीमा भन्दा कम विषादी पाँचखाल नगरपालिकाको छ। विषादी हालेर उत्पादन गरेका तरकारीले उपभोक्ताको स्वास्थ्यमा नकारात्मक असर पार्ने हुँदा नगरपालिकाले अर्गानिक उत्पादनका लागि कम्मर कसेर लागि परेका यस्ता महिला समूहहरूलाई अनुदानदेखि तालिम समेत थप दिनुपर्ने आवश्यकता छ। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ डडेलधुराको परशुराम नगरपालिकाका प्रमुख भीम बहादुर साउद। साउदसँग नगरले पूर्वाधार विकासमा गरेको प्रगति, स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ मेयर साहब यहाँलाई पालिका टकमा। धन्यवाद। मेयर साहब, कोरोना जोखिम मूल्याङ्कन गरेर शिक्षण संस्था खोल्ने जिम्मेवारी पाउनु भएको छ। पालिकामा जोखिमको अवस्था कस्तो छ, कहिलेदेखि खुल्दैछन् विद्यालय भनिदिनुहोस् न। होइन, यो कोभिडले गर्दा विद्यालयमा पठन पाठको त प्रभावित गरेको छ। हामीले दसैँभन्दा अगाडि पनि केही दिन विद्यालय सञ्चालन गरेका छौँ र दसैँपछि पनि बिचमा केही दिन चाहिँ विद्यालयमा ग्रामीण क्षेत्रमा टोल बस्तीमा गएर समूहगत बटाएर विद्यालय चाहिँ सञ्चालन गर्ने गरेका थियौँ भने अहिले पनि हामीले जुन विद्यालयमा पहाडी क्षेत्रमा विद्यार्थी कम छन् त्यहाँ हामीले नियमित पठन पाठन सुरु गरिसकेका छौँ। जुन क्षेत्रमा बढी विद्यार्थी छन् त्यसलाई हामीले सिस्टम अनुसार बनाएर हामीले चाहिँ
सेक्टरको सर्भिसमा अगाडि बढेका छौँ भने केही विद्यालयहरूमा जहाँ 11को अहिले परीक्षा चलिरहेछ त्यो विद्यालयमा के प्रभावित भएको छ त्यो विद्यालयमा पनि हामीले अलि अरू परीक्षाभन्दा अरू समयमा विद्यालय सञ्चालन गरेर पठन पाठनमा के सहजता अगाडि बढेका छौँ र पक्कै पनि अहिले विश्वमा कोभिडले गर्दा तसनस भएको अवस्थामा पनि हामीले सबै चाहिँ विद्यालयका प्रहरसँग विद्यालय व्यवस्थासँग समन्वय गरेर सुरक्षा निकायसँग समन्वय गरेर स्वास्थ्यका मापदण्ड अपनाउनु गर्दै हामीले विद्यालयलाई कम्तीमा पठन पाठन अगाडि बढोस् भन्ने उद्देश्यले हामीले पठन पाठन अहिले सुरु गरिसकेको अवस्था छ। मेयर साहब, निर्वाचित भएको 3 वर्ष भएछ। चुनाव ताका पूर्वाधार शिक्षा र स्वास्थ्यमा कायापलट गर्ने वाचा गर्नुभएको थियो। हरेक वर्षको बजेटमा पूर्वाधार विकासमा ठुलो रकम विनियोजन भइरहेको छ, तर सोचे जति काम भएन भन्छन् पालिकावासी। के भन्नुहुन्छ यहाँ? होइन, हामी निर्वाचित भइसकेपछि यो देशकै एउटा ठुलो नगरपालिका हो, भूगोल पनि ठुलो छ, यसको 414 वर्ग किलोमिटर फैलिएको छ। हामीले आफ्नो बजेटले भ्याएसम्म हामीले आफूले गरेका छौँ भने हाम्रो चाहिँ पहुँचले नभएको कुराहरू हामीले सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय गरेर ठुलो कामहरू भएका छन्। 8-10वटा पुलहरू बनेको छन्, केही पुलहरू अहिले निर्माणाधीन छन्, बोर्डरदेखि जोगुडासम्म सडक बन्दैछ। त्यस्तै हाम्रो प्रसिद्ध धार्मिक क्षेत्र जुन परशुराम धाम थियो त्यहाँ पनि मोटर बाटो पुगेको छ, त्यहाँ पनि अहिले चाहिँ पक्की कालोपत्रीको सडकको काम भएको छ। त्यो पनि हामीले सङ्घीय सरकार प्रदेश सरकारसँगै समन्वय गरेर त्यो कार्यक्रम अगाडि बढायौँ र परशुराम धामलाई धार्मिक पर्यटन क्षेत्र र यो आन्तरिक र बाह्य पर्यटन क्षेत्र घोषणा उद्देश्यले त्यसको पनि हामीले चाहिँ बढी काम अहिले गरेको अवस्था छ भने त्यस्तै अनि धेरै तटबन्धको क्षेत्रमा पनि रङ्गुन तटबन्ध योजना, शीर्ष तटबन्ध योजना लगायत चाहिँ साधन तटबन्ध योजना कल्पना भएको छ र बाँकी रहेको ठाउँमा पनि अहिले धेरै चाहिँ नदी कटान गरेको छ। महाकालीलाई पनि एउटा गुरु योजना बनाएर अगाडि बढाउनु भनेर हामीले सङ्घीय सरकारसँग पहल गरेर अहिले सङ्घीय सरकारले प्रदेश सरकारमा त्यसलाई बजेट पठाएको अवस्था छ, त्यसको चाहिँ गुरु योजना अगाडि बढ्दैछ। त्यसरी परशुराम धामको पनि हामीले गुरु योजना बनाएर निर्माण कार्यमा अगाडि बढाएको छौँ। धेरै कामहरू भएको छ भने एउटा हामीले यी नगरकुमा खेलकुदको लागि अगाडि बढाउनको लागि हामीले कवर्ड हल पनि बनाएको अवस्था छ। कवर्ड हलको भवन चाहिँ सम्पन्न हुने अवस्थामा पुगेको छ र धेरै ठाउँमा हाम्रो खेलकुदका मैदानहरू बनाएका छौँ। खेलाडीहरूलाई मनोरञ्जन गर्नको लागि उहाँको शारीरिक भौतिक शरीरको र राष्ट्रिय स्तरमा उहाँहरूलाई पुग्ने उद्देश्यले खेलकुदका बारेमा अगाडि बढाएको छ भने धेरै ठाउँमा बत्ती पुगेको छैन, केही ठाउँमा अझै पनि बत्ती पुग्नु बाँकी छ। बत्तीको विस्तार पनि गरिरहेको छौँ। सबै ठाउँमा उज्यालो पुगोस् भन्ने उद्देश्यले हामी त्यो पनि काम गरिरहेको छौँ भने सबै ठाउँमा हामीले स्वास्थ्य चाहिँ 12 वडामा हाम्रो स्वास्थ्य सेवा पुगेको छ। 2वटा हामीसँग स्वास्थ्य चौकी छन्, एउटा चाहिँ प्राथमिक स्वास्थ्य केन्द्र जोगुडामा छ, चाहिँ 9वटा ठाउँमा पनि हामीले आधारभूत स्वास्थ्य चाहिँ बनाएका छौँ। 2-3 ठाउँमा हामीले स्वास्थ्य सहरी क्लिनिक बनाएका छौँ र सबै क्षेत्र एउटै वडामा एउटा अनिवार्य रूपमा गरेका छौँ भने जुन वडा ठुलो थियो त्यो वडामा 2टा सहरी स्वास्थ्य क्लिनिक राखेर पनि। मेयर साहब, अलिकति फरक प्रसङ्गमा कुरा गरौँ। तपाईँ त निर्माण व्यवसाय पनि, तपाईँको कम्पनी मार्फत बन्दै गरेका कतिपय आयोजना अलपत्र छन् भने जनगुनासो व्यापक छ। ओखलढुङ्गादेखि डडेलधुरासम्ममा यो गुनासो सुनिन्छ। तपाईँले समय दिन नभ्याएर हो या अरू केही समस्या छन्? प्रश्न पारिदिनुहोस् न। जनतामा दिने सेवा काहीँ कतै हिजोको दिनमा कम्पनी थियो, अहिले पनि कम्पनी छ। त्यसमा मेरो आफ्नो चाहिँ अन्य चाहिँ स्टाफहरूले काम गरेको छ, घरको परिवारहरूले काम गरेको छ र केही अन्य साथीहरूले काम लगेर उनीहरूले काम नगरेको गर्दाखेरि त्यो फर्मको चाहिँ बदलाव गर्न खोजेको र केही कुरा नियोजित पनि त्यो कुरा आएका छन्। केही कुरामा अरूले काम नगरेका कामलाई हामीले यो आर्थिक वर्ष जति पनि पुराना कामहरू अरू साथीले लगेर काम नगरेको त्यो कामहरूलाई कम्पनीले आफै जिम्मा लिएर यो आर्थिक वर्षमा सबै कामहरूलाई समाप्त गर्ने उद्देश्यले अहिले कम्पनीले पनि अगाडि बढेर काम गरिरहेको छ। मेयर साहब, अन्तमा जनप्रतिनिधि र व्यवसायिक रूपमा हेर्दा पूर्वाधार विकासमा पालिकाहरूले सोचे जति काम गर्न नसक्नुमा के फ्याक्टरले काम गरेको देख्नुहुन्छ तपाईँहरूले? होइन, अहिले कोभिडले गर्दा धेरै ठाउँमा विकास निर्माण काम पनि भएको छैन, धेरै ठाउँमा काम पनि भइरहेको छ, धेरै जनस्फूर्तिमा कामहरू त्यो भएको छैन। धेरै ठाउँमा तपाईँले पनि थाहा छ देशभर अहिले नेपालमा धेरै किसिमको पिचदेखि लिएर पुलको ठुल्ठुला कामहरू गर्ने मान्छेहरू, ठुल्ठुला बिल्डिङका काम गर्ने मान्छे नेपालमा स्किल मेन पावर छन्। धेरै स्किल मेन पावर इन्डियाबाट आउँथ्यो, इन्डियाबाट मान्छे नआउने केही योजनाहरू प्रभावित भएका छन्। त्यसका बावजुद पनि देशभरि निर्माण व्यवसायले काम गरेको अवस्था छ। धेरै ठाउँमा निर्माण व्यवसायले भुक्तानी पाएको अवस्था छैन। सबै ठाउँमा अहिले चाहिँ योजनाहरू सम्झौता गरेर अगाडि बढाएका छौँ। काहीँ कतै काम कमी कमजोर भए पनि हामीले आफ्ना प्राविधिकहरू जनप्रतिनिधिलाई परिचालन गरेर छिटो सरितो र गुणस्तरीय काम समयमा होस् भन्ने उद्देश्यका साथ हामीले त्यसलाई तीव्र रूपमा अगाडि बढाएको अवस्था। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँलाई। अब अट्नै छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर बेरोजगारीलाई ऋण दिन थाल्यो। स्नातकको प्रमाणपत्र देखाउनेलाई 1 लाखदेखि 4 लाख रुपियाँसम्म ऋण। दिक्तेल रूपाकोट मजुवागढीमा देशकै पहिलो बाटो परीक्षण प्रयोगशाला स्थापना। गाउँमै पुग्यो पशुको कृत्रिम गर्भधानदेखि उपचारसम्मको सुविधा। देहाती गाउँमा हरेक दिन घन्किन्छ पञ्चे बाजा। समूह नै बनाएर बाजा संरक्षणमा जुटे बागमतीका महिला। पालिकाको पैसामा महिलाको सिप परेपछि गाउँमा विस्थापित हुँदैछन् आधुनिक बाजा। महिला समूहले जोगाउँदैछ 5 खालको तरकारी साग। समूह बनाएर गरिएको खेतीबाट मनग्गे आम्दानी। वर्षमै 5 लाखसम्म खल्तीमा हाल्छन् महिला दिदीबहिनी। नर्जाखानीमा हट्यो 1 घण्टा लगाएर खानेपानी ल्याउन जानुपर्ने बाध्यता। 1 घर 1 धाराको योजना बन्यो साकार। र समृद्धिको बाटोमा कोहलपुर नगर। गोल पार्कमा 10 तलाको भ्यू टावर ठडिँदै। कबड हल बत्सालादेखि सिटी पार्कसम्मका योजनाले पाउँदैछ सार्थकता। नगरको पैसामा जनताको साथ। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। यति धेरै पानीका स्रोतहरू छन् देशमा, तर सबैजसो ठाउँमा पानीको हाहाकार भएका खबर सुनिरहनु परेको छ। पानी नै पानीका बीचमा हामीले काकाकुल बनेर छटपटाइरहनु परेको छ। हामीसँगका उपलब्ध स्रोतको उचित र प्रभावकारी व्यवस्थापन गर्न नसक्नु नै हाम्रो प्रमुख कमजोरी हो भन्न सक्ने अवस्था छ अहिले। चाहेमा र थोरै सक्रिय बनेमा उपलब्ध स्रोतलाई व्यवस्थित गरेरै हरेक घरमा धारा र पानी पुर्याउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेको छ बागलुङको तामान खोलामा रहेको नर्जाखानी गाउँ। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट। हिउँदमा मात्र होइन, वर्षातको समयमा समेत खानेपानीको चरम समस्या भोग्दै आएका थिए बागलुङको तमान खोला गाउँपालिका 6 नर्जाखानी गाउँवासीले। नर्जाखानी गाउँमा अहिले पानीको समस्या छैन। 1 घर 1 धारा निर्माण गरिएपछि 1 घण्टा लगाएर पानी ल्याउन जानुपर्ने बाध्यताको अन्त्य भएको छ। तमान खोला गाउँपालिकाले 2 वर्ष अगाडि बागलुङको सबैभन्दा उचाइमा रहेको नर्जाखानी गाउँमा 1 घर 1 धारा अभियान सुरु गर्यो। अहिले प्रत्येकको घरमा खानेपानीको धारा पुगेको छ। हामी त पहिला उहाँबाट ल्याएको छ र यहाँ तलबाट ल्याउनु पर्छ। थुप्रै थुप्रिन्थ्यो, पालो पुग्न पर्छ। कति समय लाग्थ्यो पानी लिन? 11 पानी लिन आधा घण्टा लाग्छ सर। पहिला त 1 घण्टा लाग्थ्यो। नर्जाखानी गाउँमा 114 धारा निर्माण गरिएको छ। 2वटा धारा सार्वजनिक छन्। वडा नम्बर 6 को भित्री वनमा गत वर्ष 7 लाख रुपैयाँ र यस वर्ष 13 लाख रुपैयाँ विनियोजन गरी 1 घर 1 धारा अभियान सञ्चालन गरिएको छ। वडाका अन्य स्थानमा पनि खानेपानी पुर्याउन गाउँपालिका लागि परेको छ। विगतमा पानी लिन 1 घण्टाको बाटो हिँड्ने यहाँका स्थानीय त्यो समयमा अन्य काममा व्यस्त हुन्छन्। हिजो आज नर्जाखानी गाउँमा तमान खोला गाउँपालिकाले 38 लाख रुपैयाँ बजेट र स्थानीयको जनश्रमदानमा 1 घर 1 धारा खानेपानी आयोजना सम्पन्न गरेको हो। हामीले तमान खोला गाउँपालिकामा प्रत्येक घरधुरीमा स्वच्छ खानेपानी पुर्याउने हाम्रो लक्ष्य चाहिँ छ। त्यो अभियानमा हामीसँग गाउँपालिकाले पनि आफूले चाहिँ योजना कार्यक्रम सञ्चालन र सम्पन्न कतिपय ठाउँमा चाहिँ गरिसकेको छ भने कतिपय ठाउँमा चाहिँ सञ्चालन चाहिँ भइरहेको अवस्था चाहिँ छ। गाउँपालिकाले वडा नम्बर 5 को खुखाङ्खे गाउँ र वडा नम्बर 3 को तमान गाउँमा 200 भन्दा बढी धारा निर्माण गर्ने अभियान चलाएको छ।
तमानखोला गाउँपालिकाले 60% घरमा धारा निर्माण गरिसकेको छ। यही गतिमा काम हुने हो भने बाँकी 40% घरमा पनि सफा पानी पिलाउने योजना पालिकाले छिट्टै पूरा गर्नेछ। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आजको। आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। बागलुङको बडीगाड गाउँपालिका 6मा लु 1 ज 4370 नम्बरको जीव दुर्घटना, 1.5 वर्षीय बालिकासहित 2 जनाको मृत्यु। सामुदायिक विद्यालयका शिक्षकहरूले तलब माग गर्दै शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय महेन्द्रनगरमा तालाबन्दी गरे। अनुदानका लागि विनियोजन भएको बजेट शैक्षिक सत्रको 8 महिना बितिसक्दा पनि निकासा भएन। रुकुम पूर्वको भूमे गाउँपालिकाका 5वटा स्वास्थ्य चौकीका बर्थिङ सेन्टरमा सुत्केरी आमाहरूका लागि भान्साघर बन्ने। एउटा भान्साघर बनाउन 3 लाखका दरले बजेट छुट्याइयो। नवलपरासी पश्चिमको बर्दाघाट नगरपालिकाले कृषकलाई च्याउको बिउ वितरण गर्यो। अनुदानमा च्याउको बिउ पाएपछि कृषक खुसी। बाजुराको बडीमालिका नगरपालिकाका सम्पूर्ण विद्यालय खुले। स्वास्थ्य सुरक्षाका आधारभूत मापदण्ड पूरा गरी पठन पाठन सुरु। स्याङ्जाको गल्याङ नगरपालिकामा अदुवा प्रशोधन केन्द्र निर्माणको प्रक्रिया सुरु। किसानले उत्पादन गरेको अदुवालाई गल्याङमा नै प्रशोधन गरिने। सालकको कपडा सहित काठमाडौँ महानगरपालिकाको चाबहिल क्षेत्रबाट प्रहरीले 2 व्यक्ति पक्राउ गर्यो। पक्राउ पर्नेमा काभ्रेका 25 वर्षीय विनोद तामाङ र 47 वर्षीय लालसिंह तामाङ। अति विपन्न तथा लकडाउनमा सुत्केरी भएका महिला लगायतलाई खोटाङको दिप्रुङ चुइचुममा गाउँपालिकाले खाद्यान्न वितरण गर्यो। 400 परिवारले पाए चामल लगायतका खाद्य सामग्री। ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिकाका विद्यालय सञ्चालन गर्न निर्देशिका जारी। सबै विद्यालयमा पुग्यो स्वास्थ्य सुरक्षा सामग्री। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाको घुन्सामा घुन्सा फाउन्डेसनले निर्माण गरेको सामुदायिक स्वास्थ्य इकाइको प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा उद्घाटन। 15 शय्याको अस्पताल बनाइदिन प्रधानमन्त्री ओलीसँग घुन्सेलीको आग्रह। जुम्लामा भिन्नै कोभिड अस्पताल बनाउने विपद व्यवस्थापन समितिको निर्णय। अब पूर्वाधार विकास कार्यालयमा रहेको भवनमा कोभिड अस्पताल। कोरोना महामारीका कारण बन्द भएका विद्यालय सञ्चालन गर्न धनगढी उपमहानगरले दियो अनुमति। 7वटा विकल्पको प्रयोग गरी शैक्षिक कार्यक्रम सञ्चालन गर्नुपर्ने। रोल्पा नगरपालिका 5 छापाका 28 वर्षीय मोहन विकको कुटपिटबाट घाइते भएका। स्थानीय 56 वर्षीय भीमराज घरतीको कोहलपुर मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु। विक प्रहरीको नियन्त्रणमा। दार्चुलाको मालिकार्जुन गाउँपालिकामा कोभिड अस्थायी अस्पताल उद्घाटन। अब कोरोना संक्रमितको उपचार हुने भयो गाउँमै। रूपन्देहीको तिलोत्तमा नगरपालिकाले मातृ शिशु स्वास्थ्य प्रवर्धनका लागि सुरु गर्यो गर्भवतीसँग नगर उपप्रमुख कार्यक्रम। नियमित 4 पटक गर्भ जाँच गराउने महिलाले विभिन्न उपहार दिने। ओखलढुङ्गाको मोलुङ गाउँपालिकाद्वारा किसानलाई अनुदानमा बिउ र कृषि औजार वितरण। तोकिएको मापदण्डमा परेका किसानले मात्रै पाए अनुदान। बैतडीको सुर्नयाँ गाउँपालिकाको केन्द्र सारेको भन्दै 161 जना काङ्ग्रेस कार्यकर्ताले दिए सामूहिक राजीनामा। केन्द्रको विषयमा विवाद हुँदा पालिकाको कामकाज प्रभावित। ओखलढुङ्गाको खिचिदेम्बा गाउँपालिकामा राष्ट्रिय परिचय पत्र दर्ता अभियान सुरु। दर्ताका लागि गाउँपालिकावासी उत्साहित। मापदण्ड पालना नगरी सञ्चालनमा रहेका दाङका विभिन्न स्थानीय तहका 10वटा क्रसर उद्योगलाई 15 दिनभित्र बन्द गर्न जिल्ला प्रशासन कार्यालयको निर्देशन। अटेर गरे सेवा सुविधा कटौतीसँगै दर्ता खारेज गर्ने प्रशासनको चेतावनी। र चितवन राष्ट्रिय निकुञ्जमा जङ्गली हात्तीको आक्रमणबाट राप्ती नगरपालिका 1 बस्ने 50 वर्षीय आइतबहादुर चेपाङको ज्यान गयो। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसैको विश्राम अघि मूल खबर। बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर बेरोजगारीलाई ऋण दिन थाल्यो। स्नातकको प्रमाणपत्र देखाउनेलाई 1 लाखदेखि 4 लाख रुपैयाँसम्म ऋण। दिक्तेल रूपाकोट मजुवागढीमा देशकै पहिलो बाटो परीक्षण प्रयोगशाला स्थापना। गाउँमै पुग्यो पशुको कृत्रिम गर्भधानदेखि उपचारसम्मको सुविधा। देहाती गाउँमा हरेक दिन घन्किन्छ पञ्चे बाजा। समूह नै बनाएर बाजा संरक्षणमा जुटे बागमतीका महिला।
पालिकाको पैसामा महिलाको सिप परेपछि गाउँमा विस्थापित हुँदैछन् आधुनिक बाजा। महिला समूहले जोगाउँदैछ 5 खालको तरकारी साग। समूह बनाएर गरिएको खेतीबाट मनग्गे आम्दानी। वर्षमै 5 लाखसम्म खल्तीमा हाल्छन् महिला दिदीबहिनी। नर्जाखानीमा हट्यो 1 घण्टा लगाएर खानेपानी ल्याउन जानुपर्ने बाध्यता। 1 घर 1 धाराको योजना बन्यो साकार। र समृद्धिको बाटोमा कोहलपुर नगर। गोल पार्कमा 10 तलाको भ्यू टावर ठडिँदै। कबड हल बत्सालादेखि सिटी पार्कसम्मका योजनाले पाउँदैछ सार्थकता। नगरको पैसामा जनताको साथ। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। अहिले स्थानीय तहहरूको ध्यान भ्यू टावरमा केन्द्रित भएको छ। आफैमा भ्यू टावर रहेका प्राकृतिक डाँडाहरूमा समेत भ्यू टावर बनाउने होड राम्ररी नै चलेको छ पालिकाहरूबीच। उसो त तराईका केही स्थानमा पनि अहिले भ्यू टावरको नशा राम्ररी नै लागेको छ। झापाको प्रधानमन्त्री केपी ओलीको क्षेत्रमा होस् वा बाँकेको कोहलपुरमा अहिले धमाधम भ्यू टावर बन्दैछन्। स्थानीय पर्यटकीय क्षेत्रको विकास र आर्थिक उपार्जनको आधारका लागि यस्ता टावर बनाउने योजनामा पालिका रहेका छन्। बाँकेबाट पालिका खबरदाता लक्ष्मी तिमल सिन्हाको एक रिपोर्ट। कोहलपुर नगरपालिकाले न्यू रोडको गोला पार्कमा 10 तलाको भ्यू टावर निर्माण गर्दैछ। कोहलपुर नगरपालिका वडा नम्बर 11 मा निर्माण भइरहेको भ्यू टावर कोहलपुर नगरको गौरवको आयोजना हो। कोहलपुर 11 गोल पार्कमा बन्दै गरेको भ्यू टावर 5 करोड 88 लाख रुपियाँको लगानीमा बन्न लागेको हो। आफ्नो टोलमा भ्यू टावर बनेपछि यस टोलसँगै सिङ्गो नगरको व्यापारिक र पर्यटकीय महत्त्व बढ्ने स्थानीयको विश्वास छ। यो टावर काठमाडौँ पछिको दोस्रो ठुलो धरहरा भएको यहाँका स्थानीयको दाबी छ। के छ भनेदेखि यो निर्माण यदि सम्पन्न भइसक्यो भने यो कोहलपुरको यो दोस्रो धरहरा, काठमाडौँको पहिलो धरहरा, कोहलपुरको यो दोस्रो धरहरा हो। यो धरहरा यदि सम्पन्न भयो भने यहाँको बाह्य आन्तरिक पर्यटक व्यापक रूपमा यहाँ आउनेछन्। यो पर्यटकहरू यदि यहाँ आयो भने यो कोहलपुरको समग्र विकास साथै यो टाउन प्लानिङ गोलपार्कलको एकदम विकास हुनेछ, यहाँको व्यापार बढ्नेछ। कोहलपुर नगरपालिकाले भ्यू टावर सँगसँगै अन्य ठूला आयोजनाको पनि निर्माण कार्य सुरु गरिरहेको छ। घण्टाघर सहितको भ्यू टावर निर्माणसँगै नगरले कोहलपुरको 13 बिघा जमिनमा खेलकुदका लागि कबड हल, लामो दूरीको बस पार्क, अत्याधुनिक बत्साला, 1000 सिट क्षमताको सिट हल निर्माणसँगै वडा कार्यालय र स्वास्थ्य चौकी निर्माण कार्यको तीव्र गतिमा काम अघि बढाएको छ। विभिन्न समस्याका बीच पनि 1.5 वर्ष अघिदेखि निर्माण कार्य सुरु भएको भ्यू टावरको निर्माण कार्यले तीव्रता पाएको र निर्धारित समयमै निर्माण कार्य सम्पन्न गर्ने नगरको तयारी छ। करिब 1.5 वर्ष पहिल्यै पनि विभिन्न कारणवश समयमा निर्माण कार्य चाहिँ अगाडि बढ्न सकेन र बीचको कोभिडको कारणले पनि चाहिँ अलिकति डिस्टर्ब गर्यो। यसै गरेर यो भ्यू टावर हामीले चाहिँ यसलाई घण्टाघर पनि भन्छौँ र यो भ्यू टावर चाहिँ बनिरहेको छ। कोहलपुरको एउटा ऐतिहासिक गहनाको रूपमा यसलाई निर्माण गरिनुपर्छ। पश्चिम नेपालको प्रवेशद्वारको रूपमा रहेको बाँकेको कोहलपुर नगरपालिका कर्णाली, सुदूरपश्चिम र लुम्बिनी प्रदेश जोड्ने मुख्य प्रवेशद्वारको रूपमा पनि विकास हुँदै आएको छ। यहाँ हुने विकास निर्माणका कार्यले यी 3वटै प्रदेशलाई पनि प्रभाव पार्ने भएकाले यहाँका विकास निर्माणका काम तीव्र र गुणस्तरीय हुन पनि आवश्यक छ।
पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक। बगनासकाली गाउँपालिकाले शैक्षिक प्रमाणपत्र धितो राखेर बेरोजगारीलाई ऋण दिन थाल्यो। स्नातकको प्रमाणपत्र देखाउनेलाई 1 लाखदेखि 4 लाख रुपैयाँसम्म ऋण। दिक्तेल रूपाकोट मजुवागढीमा देशकै पहिलो बाटो परीक्षण प्रयोगशाला स्थापना। गाउँमै पुग्यो पशुको कृत्रिम गर्भधानदेखि उपचारसम्मको सुविधा। देहाती गाउँमा हरेक दिन घन्किन्छ पञ्चे बाजा। समूह नै बनाएर बाजा संरक्षणमा जुटे बागमतीका महिला। पालिकाको पैसामा महिलाको सिप परेपछि गाउँमा विस्थापित हुँदैछन् आधुनिक बाजा। महिला समूहले जोगाउँदैछ 5 खालको तरकारी साग। समूह बनाएर गरिएको खेतीबाट मनग्गे आम्दानी। वर्षमै 5 लाखसम्म खल्तीमा हाल्छन् महिला दिदीबहिनी। नर्जाखानीमा हट्यो 1 घण्टा लगाएर खानेपानी ल्याउन जानुपर्ने बाध्यता। 1 घर 1 धाराको योजना बन्यो साकार। र समृद्धिको बाटोमा कोहलपुर नगर। गोल पार्कमा 10 तलाको भेउ टावर ठडिँदै। कबड हल बत्सालादेखि सिटी पार्कसम्मका योजनाले पाउँदैछ सार्थकता। नगरको पैसामा जनताको साथ। हस्त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikaKhabar.com बाट हेर्न, पढ्न र सुन्न सकिनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सकिनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते।